तपाईको नाम चाहिँ के हो? कृष्णे। कृष्णे हो मेरो नाम। कृष्ण दिदी को हो त्यो मान्छे? कृष्ण हो। कृष्ण, अरे मेरो भगवान, तिमीलाई त के भएको छैन? तिम्रो भगवानलाई नि के हुन्छ? हेर न यहाँ, त्यति पनि थाहा छैन? हिँड जाऊ, हिँड। केही भएको छैन, केही तिमीलाई थाहा छैन? यो त खोला हो, खोला। मसँग त कस्ता कस्ता बाघ भालुहरू लाप्पा खेलेर लुक्क लाएर भाग्छन्। यो त के नै हो र? आखिर कृष्ण कसको हो? राधाको हो, राधाको। तर यो खपरमा कृष्ण तेरै हो भनेर लेखेको छ कि छैन कुन्नी? त्यसो भए छोडेर हेरौँ त तिम्रो खपर। आमा, आमा, एक थोपा पानी छैन। कहाँ मरे यो चामल केलाउँदा निस्कियो के त? भात खाइसक्दाखेरि पनि आइपुगेन, कस्तो पिरो! खोर्सानी खोर्सानी पार्यो नि, कहाँ मर्यो त्यो? पानी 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 काका, काका, पानी पानी कहाँ राखौँ? मेरो टाउकोमा खन्या कोला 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 कोला। ए मेरो बाउ, ए गोइले, तेरो यो बुद्धि कहिले आउने? जानकी, यसले मलाई खत्तम गर्छ, यो कृष्णले मलाई बर्बाद पार्छ। हजुर पनि बिहानदेखि नौचु नौचु भन्छ्या थियो, कृष्णले पानी खनाइदिएछ के भयो त? ठिकै त भयो नि, ठिकै भयो। सुन बज्र स्वाट, अरे राति गएर खेतमा पानी लगाउने र ती सुत्ने, बुझिस? त्यही सुत्ने रे काका, खेतमा पानी लगाएर घरमा आएर सुते हुँदैन र? अरे कस्तो सियालको फेला परी म! त्यो धर्मे जस्तो चोर डाका सधियार भएपछि हाम्रो खेतमा पानी लगाउन दिन्छ त्यो डाकाले? दिँदैन काका, दिँदैन। देखिनस्, पोहोर साल हाम्रो खेतमा पानी लगाउने पालोमा त्यस चोरले पानी चोरेर छुट्टी, उल्टै के भन्छ थाहा छ? पानीले कुलो फुटाएर खेतमा पस्यो मेरो, सके अर्के साल तिम्रो पानी उठाएर लैजाऊ रे डाका। सुन कृष्णे, आज राति त खेतमै गएर सुत्ने। काकी, घरै आए हुँदैन र? सुन्नुहोस् न भन्या, भन्नुहोस् न भन्या, बिचारोलाई खेतमा एक्लै राति सुत्न डर लाग्दैन? त कस्तो गोज्याङ्री हँ? चुप चुप। सुन, हाम्रो कृष्णे त सिम्म हो, सिम्म। <आ, आ, आ, laughs>
हाम्रो कृष्णेलाई देखेर त बाघ पनि पुच्छरले लात थोपेर कुले लाम ठोक्छ। सुन जानकी, त्यो बघिनीहरू छन् नि चिम्मनी, त्यो त कति चोटि योसँग लुटुपुटु लुटुपुटु गर्छ। काका अहिले सुत्न जाउ, दिउँसै कहाँ सुत्न जान्छस्, राति जालस, अहिले भात खान जा। ए मूर्ख आइमाई, मान्छे चराउन अलिकति आउँदैन तलाई? आइमाईको बुद्धि भनेको घुच्चुक पछाडि त्यो पनि कपालले छोप्या हुन्छ भने ठिकै रहेछ। लु जा भित्र गएर भात पस्की घिउ राखेर जा, फेरि भोक लाग्यो। मान्छे चराउन जान्नु पर्छ, सब कुरो मिल्छ। हेर पानी, आज चाहिँ दायाँ बायाँ लाग्ने होइन, खुरुक्क न आफ्नो खेतमा लाग्ने। आज त किला गाडी चाहिँ गाडेर बस्छु। धर्मी त के त्यसको बाउ आए पनि चल्ने होइन, कुरा बुझ्यो? आज माथि गाउँमा नाचन छ कि के हो?
बाघ बाघ। अब किस्ने जिंदगी भर बिर्सेर पनि पानी रुग्न आउँदैन त्यसले मलाई चिनेकै रहेन रहेछ। म किस्ने के किन यसरी आतिर डोरेर आएको त नि तिम्रो बाली झनै खत्तम पारेन अनि केले झन्डै फेरि तिमी त बाघ भालुसँग पनि नरहर मान्छे फेरि केले खत्तम पार्यो पानी लगाएर यसो मुहानमा तिम्रा साँडे यत्रा यत्रा बाघले भम्मै छोपी त हाल्यो म पनि के गम दुरुक्क उठेर लात्तै लातले बजाएको कहाँ भएको भएको यतै दिन लागेको थियो त्यही भएर म पछ्याउँदै पछ्याउँदै आएको आउँदा आउँदै बाटोमा कहाँ हरायो हरा तिमीले त देखेनौ बाघ देखेको भएदेखि म यहीँ बसिरहन्थेँ नि हिँड जाउँ हाम्रै घरमा गएर सुत फेरि बाघ गाउँमा पसिरहेछ भन्छौ घाइते बाघले त नि मान्छेलाई पनि छोड्दैन अरे बुझ्यौ ढुङ्गामा पसार्नु पर्ने रहेछ साँडेलाई अब बाघ पनि सानो बाबु हुन्थ्यो साँडे थियो साँडे हो त्यसो भए हिँड घर जाउँ छोड्यो त्यसलाई म भोलि विचार गर्छु मेरो बिहे भो तेरो मैले के गरिस त बिचमा नबोल म आज छोड्नु न काका छोड्नु मैले काका होइन काका पानी त लगाएको थिएँ लगा कस्तो अचम्मको पानी भनेको मान्दैन मान्ने एकातिर लगा अर्कोतिर जाने पानी त लगाएको थिएँ चोरी भएछ चोरी भएछ के रे चोरेछ यसो भन्न ओछ्यान चाहिँ सुत्यो म चाहिँ तरुणीसँग गाउँमा गीत गाउन रल्लिँदै हिँडेँ लगा गीत सुन कृष्ण यहाँ खेता पानी लगाएर मात्रै फर्केलास् नत्र तेरो म तलाई डोकोले छोपेर चिसो पानी खत्याउँदै सिस्नुले झार्छु के सोच्या छस् मलाई कोहीले अघाउन्जेल भात खाइहालियो बरा लिँदै हिँड्ने त होला नि होइन कृष्ण कुमारजी के गरे हि खुरुक्क त्यहाँ खेतमा जाने र खेतमा पानी लाउने आवारा कुकुर जस्तो गाउँ गाउँ चारेर बरा लिँदै हिँड्ने होइन नि त्यहाँ खेतमा कुलो हेर्ने नत्र त्यो धर्मे चोर डाक्काले पानी चोरेर छुट्टी बुझिस तपाईँ पिर नभन्नुहोस् काका म अहिले गएर मुहानमा किला झैँ गाडेर बस्छु यो चाहिँ लिनुहोस् म अहिले हिँडे भन्न त भने तर त हावाको के भर यो पो त मारको बज्या
लाग्दैन चिन्नु न जान्नु त्यही पनि अर्काकी तरु उनी छोरीमाथि झ्याम्मै हाम फर्छ भन्यो कृष्णहरूसँग टाँसेको देखेर कस्तो डागर कि मोरी ए कृष्ण अझै के हेरेको एक करो लाज लाग्दैन लाज नभएको नकचरो एक सुरमा बसिरहेको मान्छेलाई पर्साएर हुत्या दिएपछि लड्दैन त आफै तर्साउने अनि आफै कराउने लड्न पनि तिमीलाई त्यही तरु नि माथि गएर लड्नुपर्छ त होइन लड्दैमा ठोकिँदैमा के बिग्रिन्छ भन त अब जसले जे भने पनि नि त्यो केटी तिमीभन्दा चाहिँ राम्री छैन क्या असाची त्यो केटीलाई त अस्ति पनि खोलामा देखेको थिएँ हिजो पनि नाचगानमा आएको थियो को रहेछ त्यो पारीबाट आएकी रे ठड्यौली लाज नभए किन नकचरे यसो खोलामा हात खुट्टा धुँदा त दायाँ बायाँ कोही छ कि भनेर हेर्नुपर्छ नि होइन त किस्ने त्यही त म पनि अचम्म मानेर ट्वा परेर हेरिरहे नि नाम चाहिँ के रहेछ त्यसको कमली रे कमली साँच्ची भन न कहाँ बस्छ ऊ तिमीलाई थाहा छ के तिमीलाई थाहा छैन ऊ क्या त पुगुली दिदीको भदैनी रे त्यहीँ आँकी रहेछ कमलेर खोजे आउनुपर्छ तर बज्या अझ लगाएर गाईले बाली भुसुक्कै खाएछ ए किस्ने तेरो गाईले बाली खाएर भुसुक्क पारिसक्यो हेर त त्यहाँ खाओस् है खाओस् भोक लागेर त खाएको होला नि तिमीलाईदेखि चरेको हो सबै बाली खाएछ हेर हेर म त केटी मान्छे बोल्नै मिल्दैन तिमीले बोल न केही त बोल न तिमी कहाँ घर हेर्यो कि घर दुई चार दिन यतै बसे हुँदैन र तिन चार दिन भइसक्यो आएको अब अरू बस्यो भने त आमाले मारिहाल्नुहुन्छ नि अब फेरि कहिले आउने खै कहिले कहिले फेरि किन आउनु र त्यतिकै अस्ति अस्ति तिमीले मेरो भाइलाई बचाएर हामीमाथि ठुलो गुण लगायो त्यसको लागि म ठिक छ ठिक छ तर तिम्रो र मेरो बिचमा खोला छ मन भाइ खोलाले छिक्छ र फुपू पनि आउनुभयो सुन न तिमी पारि आइरहेको है म तिमीलाई पर्खिबस्छु नि फेरि ए किस्ने तँलाई लाल लाग्दैन अर्का चेलीबेटीसँग लठाइ रे गफ चुट्नलाई के हो किस्ने हाम्रो चेलीहरूसँग घरजम गर्ने विचार गरेपछि क्या हो ल है दाई कमली र यसलाई खोला राम्रोसँग तारिदिनुहोस् तिमी चिन्तै नल्याऊ बहिनी हामीहरू सबै एउटै घरमा पुग्ने मान्छे म उसलाई घरभित्र छिराएर मात्रै जान्छु भएन जाउँ न हरि ल त कृष्ण गए है त यो घरको काम दिनदिनै गरे पनि नहुने कहिले नसिदिने रहेछ केटाकेटीलाई पनि पुलपुलेर टाउकोमा टेकिसके यति जाबो परल बाँध्नलाई पनि दिनभरि लाग्छ जो कुरा भित्र म आफै गरिहाल्छु तिमीले जो भनेर त हो आफू त गएकै भाइलाई पनि लगेर गए हरि भएको भए घरको काम त सघाउँथ्यो दुई दिन कमली नहुँदा यत्रो कचकच भोलि कमली बिहे गरेपछि के गर्छौ अनि तिमीले भन्न खोजेको चाहिँ के तिम्रै छोरी नभए म भातै खान पाउँदिन त तिम्रो छोरी त के तिमी नै नभए पनि म गरेर खान सक्छु बुझौ भोलि आउँछु भनेर हिँडेकी मान्छे यत्रो दिनसम्म कुटेर नाथासँग नारेर बसेछ ए नखरमाउ यत्रो घरको काम कुटेर बाउले आएर गर्छ भन्
अब भइहाल्यो नि, आइहाल्यो नि, अब गरिहाल्छ नि काम। बिचरी आएर घरभित्र बस्न पाएको छैन, रडाको मचाइ हाल्नुपर्छ। बिचारी आ अझै यो बिचारी फुपूले आजको रात यही बस भन्नुभयो अनि त्यही बसेको आमा आफू समानको छोराछोरीलाई हात हालेपछि यस्तै हुन्छ नि, भो नरौ नरौ। त्यो रानी सौचाको छोरी भए पनि यो हरि त बाफले जन्माएको छोरो हो नि, त्यसैले पनि मलाई आज हात हाल्यो। हे भगवान्, दुनियाँमा मेरो कोही पनि रहेन रहेछ। मर्न के भो फेरि ला ला यो यो कृष्ण काम हो, मलाई शास्ति पनि कति सक्दिन कि क्या किन नसक्नु। होइन, मन त बुढो भएको छैन, शरीर बुढो भयो कि क्या। के गर्नुभएको काका? यो बिहे गर्न थालेको, तेरो काकाको बिहे हुँदैछ, पाहुना आउँछ, त्यसलाई भोज खुवाउनलाई दाउरा चिरेको। के काका, अझै त म मरेको छैन नि काका। म सधैँ सधैँ तपाईँले दाउरा चिर्ने, खैलाउनुहोस् म चिर्छु। आफ्नो छोरो नभए पनि मेरो छोरो जत्तिकै छ, गर्न पनि हामीलाई खुब माया गर्छ यसले। सुन्नुहोस् त, सुन्नुहोस् न भने, मासु लिन पठाउने होइन, मासु पठाउने भरे बेलुका काट्ने रे नि त। मान्छे बिहानै भेला भइसके रे, राधे श्यामले दाईलाई पठाइदिनु है भाउजू भन्दै तुलो लिएर तलतिर झर्दै थिए। खाइदिउ त बिहानै, के हो र? ए कृष्णे, हजुर, यहाँ आइज त भाउ। ल, त्यो त्यो दाउरा चाहिँ काकीलाई दिइहाल र गएर त त्यो राधेश्यामका जा र दुई धारनी मासु लिएर आइज है। दुई धारनी? अँ, पैसा चाहिँ म दिन्छु भन्नु नि, जा। हस्, ल जाऊ, आगो सागो फुक, मसला ससला पिन, यसले मासु ल्याउँछ, पक्का पक्की बुढाबुढी बसेर खानुपर्छ। हाल खबर के छ कृष्ण? ठिकै छ काका, आज त निकै खुसी देखिन्छौ। अनि बिहानैदेखि कता हो नि? तल्लो गाउँतिर हिँडेको। तपाईँ चाहिँ कता घर फर्किनु भा? आफ्नो त कामै यस्तै छ, हाट हाट चार्यो, दुई चार पैसा हुन्छ कि भन्यो, यस्तो ताता ताता घाममा हिँड्यो, यस्तै त हो नि। काका, कमलीको हालखबर कस्तो छ? के हुनु, दिनहुँ सौतनी आमाको खचखच, के गरोस् बिचारी। मान्छे जुनेरी भए पनि अभागिनी रहेछ, सानैमा आमा मरेर गइहालिन्, अहिले घर व्यवहार सबै उसैले सम्हालेकी छ, तैपनि जस पाउँदिन, बिचरी साह्रै दुखी छ। अस्ति बारीको पुछारमा बसेर आमाको चेहनमा घोप्टेर रुँदै थिए। किन रोए कि? त्यही त हो नि, सौतनी आमा भएपछि राम्रो कुरा गर्दा पनि नराम्रो सुन्दा रहेछन्। साँच्चै, अस्ति जाँदाखेरि तेरो कुरा गर्दै थिएँ नि, कतै मुहानी लगाएपछि के हो हँ कृष्ण? काका पनि किन अप्ठ्यारो मानेको, केटी त साह्रै गतिली छ है, विचार गर्छस् भने म भनिदिउँला, के छ विचार? भेट्नुभयो भने सोधेको छ भनिदिन्न। हुन्छ कृष्ण, म गएँ है त। कमली, कमलीले मलाई सोधेको, किन सोधेको होला? ए
तिमी छौ तनमा तिमी छौ ओ मेरो यार ओ मेरो यार तिमी नै हौ मेरो सारा संसार ए तिमी नै हौ मेरो सारा संसार धडकन तिमी हौ सरगम तिमी हौ मास लिनु पठाएको त मार्ने भो काकाले ए मासु लटक आवार आको के भर भोलि पो आइपुग्ने हो कि
यहाँ तेरो पोइलाई भोक लागेर पेट कोक्याएर छुट्टी छिटो बना के ट्वाल परेर लाटो कोसेरले जस्तो आफ्नो पोइला हेर्छस् अन्न बिनाको भकारी यहाँ भोकले तेरो पोइको पिरौला बाउडी सक्यो पकान सा खाउ भाते हैन एकछिन पर्खिनुस् न भन्ने बित्तिकै कहाँ हुन्छ खसी काट्न पर्यो भुत्लाउन पर्यो आइहाल्यो नि काका मासु मासु कहाँ राखौ मेरो टाउकोमा राख्न ए लख अरे कङ्का कहिले बुद्धि आएन यसको थाल्ने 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 मासु त ल्याएछ के स्वाट्ट गर्ने यता किस्ने पानी लिन गएको के गोइरे सुन मैया संक्रान्तिको मासु मजासँग पक्कु लगाएर खानुपर्छ है बोसो च्वाम च्वाम गर्दाको स्वादै अर्को के अनि त्यो तेरो टाउको मतलब यो खसीको टाउको त्यो चिउडो चिउडो चाहिँ मलाई दिदो नरम हुन्छ अनि मासु त छ भजियाको मासु होइन कतै त्यो घोइरेले बाटैमा बसेर काँचै लुछेछ कि क्या हो मासु अरे यही हो मासु अब त्यो मासु सिन्कामा उनी राख्नी हेर्दै भात खाँदै गर्ने यो त्यान्द्रोले मलाई पुग्ला नि हेर त्यो लकठकले मेरो मासु भात खाने धोको त्यत्तिकै काट्न सक्छ लसमा सुन आज मासु भात नखाई म छोड्दै छोड्दिन त्यो बरु दसैँको लागि भाकेको कुखुरै भए पनि कटक्क काटेर झोल र भात ग्वार्लम ग्वार्लम कुखुरी खान्छ कुखुरी खै म आजै त्यो कुखुरो छिराइदिन्छु के मान्छे होला कति मासु खानु पर्ने यो पानी पनि सबै छल्केर पोखी के हो हिँड्नै गाह्रो हुन्छ बा ए किसन दाई यत्रो ठुलो तिग्रा भएर यत्रो सानो गाग्रो पनि बोक्न सकिँदैन क्या हो ए लुते कराउँछस् चुप्ला अहिले होइन कहाँ गइसकेछ काट्या कुखुरो त्यो पनि टाउको मात्रै छ त्यही पनि सिनो होला भन्ने डर भइसक्यो किस्ने बजे पानी लिन गएको उताको उतै ओइ बहुलाइस कि क्या हो एक्लै बसीले मन्त्र उछिने जस्तो भात बताइरहेछस् बा होइन तपाईँ कहाँ जानुभएको छ कुखुरो काट्दा काट्दै त्यही बजे किस्ने भिरबाट लडो भन्ने खबर सुनेर हातेर दौडेर गएको थिएँ नि कठैबाट त्यो बिचरालाई केही त भएनछ केही भएनछ तेरो बाबालाई केही भएनछ जिउँदैछ त्यो अगत्तीको यसै काल आउँथ्यो र खै खुकुरी लिएर त बारीबाट यही छ नि खुकुरी लिनुहोस् खै अचानक कताको सुन त्यहाँ ठुल्ठुलो चोकटो पारेर त्यो कुखुरोको कबाब खानुपर्छ म यतै काटकुट गरिदिन्छु जा लिएर आइज कुखुरो लिएर आइज कुखुरो त छैन त टाउको मात्रै छ के भन्छ यो ती बारीमा भएको कुखुरो कहाँ जान्छ कस्तो यो बुढा काम चाहिँ आफू बिगार्छन् दोष चाहिँ भएभरको मलाई लगाउँछन् चोकी त थिए अब बेसुरा पनि भएछन् कि क्या होइन एको जाङ्री त्यति एउटा मरेको कुखुरो समेत रुङ्न सकिन छैन तेरो आँखा फुटेको थियो तेरो खप्परमा गिदी थियो कि गोबर थियो कि के थियो ए बा तिमीले कस्तो बुहारी फेला पारिदेऊ मलाई म त बर्बाद भएँ भन्नुहोस् जहिले पनि मलाई नै गाली गर्नुहोस् यति कुरा पाए पनि मलाई नै गाली गर्ने कुन दिन गएर नदीमा हाम फालेर मरिदिन्छु अनि थाहा हुन्छ हामी आइमेको जात जहिले पनि तल पर्नु पर्छ माथि बस्न त माथि बस माथि बस आइमे भएर माथि बस बस्न खान नदिनु भयो यो मान्छेले कस्तो बेलामा पर्छु यस्तो मान्छेसँग म त भयो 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 सम्झी
आज कुकुरले संक्रान्ति मनायो। काका एउटा लौरो दिनुस् त लौरो, त्यो कुकुरलाई मैले चिनेको छु, म ठिक गरेर आउँछु। ठिक गर्छस् तैले त्यो कुकुरलाई? ला ठिक गर। ए बाबु, तर केही त भएन बा? छैन छैन छैन। अनि त्यो गाग्रो खोइ त? गाग्रो? अँ गाग्रो त यी ल्याएर भतिहाले, किल्टी ल्याएर पो देखाउँछ है। किल्टी होइन काकी, गाग्रै हो नि यो। जब जब यो धरतीमा पापीहरूको जन्म हुन्छ, तब तब यो कृष्ण पापीहरूको विनाश गर्न आइपुग्छ। केटा हो ठोक सालेलाई। फर्क यसरी दिउँसै सपना देख्न राम्रो होइन। मैले तिमीलाई कहाँ कहाँ खोजिन, तिमी भने यहाँ बसेर लाटाले पापा हेरे चाहिँ हेरिरहेछौ। ब्याड सिक्वेन्स, कवाफमा हड्डी, हलुवामा बालुवा, मिठो खानामा ढुङ्गा। ए के भने यो कसलाई भने? के जाति मलाई भने हो? होइन होइन, त्यो गुन्डाहरूलाई भनेको। तिमी कहाँ कवाफमा हड्डी हौ र? तिमी त हड्डीमा कवाफ, बालुवामा हलुवा र ढुङ्गामा मिठो खाना। म हड्डीमा कबाब हो, म बालुवामा हल्ला हो। पक तिमीलाई म आज जसरी भए पनि तिमीलाई आफ्नो बन्धनमा बाँधेरै छोड्छु। यो सिन्दुरले मलाई सदाको लागि आफ्नो बनाऊ। मिरा, तिमी कस्तो बच्ची जस्तो कुरा गर्छौ। बेला न कुबेला, ठाउँ न कुठाउँ, यस्तो पवित्र बन्धनमा म कसरी बाँधिनु? हेर कृष्ण, मिराको सपना सधैँ कृष्ण नै हो, र कृष्णलाई मिराको बनाउनुको लागि न त मलाई समय चाहिन्छ, न त मलाई ठाउँ नै चाहिन्छ। तिमीले ठिक भन्यौ, मिराको सपना कृष्ण थियो, तर कृष्ण सधैँ राधाको थियो, र यो कृष्ण पनि सधैँ राधालाई नै पर्खेर बस्छ। तिमीले उनीसँग कुरा गर्ने मौका पनि दिइन। म कृष्ण, उनी मिरा, अनि तिम्रो नाम? मेरो नाम राधा। अरे जाओ, ले लो
कमली। सारे बुझे क्या खोए? तिमी मलाई कति धेरै माया गर्छौ ऐरादा? म त गरिहाल्छु नि, तर तिमी को मलाई माया गर्दैनौ? ल मलाई त झन् तिमीलाई एकछिन देखिन भने पनि कस्तो चटपट लाग्छ। हो साँच्ची भन्या के मलाई त सधैँ तिमीसँगै बसिराख्न मन लाग्छ क्या। त्यसो भएदेखि सधैँभरिको लागि आफै बनाउन त। ए हेर यो सिमीको बट्टा बोकेर म कहिलेदेखि तिम्रो पछि पछि हिँडिरहेको छु। लु एक चिम्टी सिन्दुर त लगाइदेऊ न, म सधैँ तिमीसँगै बसिहाल्छु नि। लेऊ अहिले म केटाकेटी नै छु क्या। सिन्दुरको बट्टा झिक्यो कि जहिले यसै भन्छ। हेर्दा हेर्दा दारी जुङ्गा फुल्न लागिसक्यो। मान्छेको अड्केर यहाँ ज्यान जान आँटिसक्यो, खुब घुचुकमै हान्नुपर्छ। घुचुकमा हान्नु भने निको हुन्छ के मूर्ख? कमली! हजुर! तेरो किस्नेले समाचार पठाएको छ। के समाचार हो? हेर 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 कृष्णको नाम लिने बित्तिकै फुरुङ्ग उडे कि। के खबर काका? त साँच्चै कृष्णलाई मन पराउँछ त नानी। ऊ तँलाई भेट्न आउँछ अरे, त जान्छेस् त? जान्छे जान्छे। जान दिदी। हेर दसैँको लुगा आजदेखि लाएर हात हेर्न हिँडिस कि केटी हेर्न हिँडिस है? छ नि काकी, यो लुगा कस्तो देखेछ मलाई? सुहायो नि, कति सुहायो कति सुहायो, ठ्याक्कै देउलो जस्तो देखिएछ है। तर अलि काका जस्तै देखियो। यो टोपी र इस्टाको खोल त किस्ने काकी, मैले काकाको जुत्ता लगाएको थिएँ, बा भरे काकाले पो गाली गर्ने हो कि? गर्नुहुन्न गर्नुहुन्न, लगा तेरो काकालाई त म सम्झाइदिई हाल्छु नि। उसो भए म जाउँ त काकी अहिले। जा। ए कृष्ण भराली चाँड आइज है बाबु। कमली? कसलाई कमली भने तैले? दिदी मलाई माफ गरिदिनुहोस् है, कस्तो मान्छे रहेछ धोकेबाज, झन् त्यत्रो आउने भनेर खबर पठाएको आउँदै आएन, होइन आउने भए किन त्यसै अर्कालाई दुःख दिनु? सधैँ हटाउने मान्छे आज चाहिँ आउँदै आएन, बेकारमा अर्काको झापुन मात्रै खाइ। कस्तो निष्ठुरी! ए कहाँ हिँ मात्रै बढारिराखेको, त्यहाँ उतातिर लगेर खरेटो लगा न जा। यो हुक्का पनि Thank you.
आओ आओ बस सौभाग्यवती थाके भागी ए साँच्चै जानकी त्यो किस्ने कतातिर गयो हाँ खेतमा गयो होला नि खेतमा आफ्नै मनज्ञानले गए त ठिकै हो नत्र त खै त्यो त खेततिर जाला जस्तो छैन कृष्ण केही त भएको छैन तिमीलाई के हुनु मलाई केही भएको छैन जाऊ हिजो तिमीसँग भेट नहुँदा मलाई रातभरि निन्द्रै लागेन अनि म नि झन् हामी त्यत्रो बाचा गरेर भेट्न नपाउँदा कस्तो कस्तो नरमाइलो कोही नभए जस्तो कृष्ण अब हामी कहिले पनि नछिटौला तिमी त भन्छौ नि तर मेरो घरमा काकाको किचकिच खेतमा अलो जोत्ने कामदेखि लिएर पँधेरको गाग्रोसम्म आफै बोक्नुपर्छ ए साँच्ची तिमीलाई थाहा छ भोलि खुसी औँसीको दिन माथि हाटमा नाचगान हुन्छ अरे तिमी पनि आउँछौ साँच्चै त्यसो भए म भागेर भए पनि आउँछु है पक्का पक्का Thank you.
मैले चाहिँ काका खोजे तिमी चाहिँ यहाँ आ हिँड जाऊ जान्न कोहीसँग जाऊ न तिम्रो आफ्नै कमलसँग अरे तिमी कुरै बुझ्दैनौ तिमीलाई थाहा छ हाम्रो गाउँमा शूटिंग गर्न आउँदै छ अरे हिरोको थाहा छ राजेश हमालले के रे साच्चै राजेश हमाल आउँदै छ ल नपत्याको साच्चै आउँदै छ अरे बरुला हिँड जाऊ सुन त बिहान तिमीले मलाई चुरा धागो किन्दिने भनेको हैन त खै त किन्देको हैक तेरिका भुसुकै बिर्सेछु भने तिमी एकछिन बस्दै गर म लिएर आउँछु ल एकछिन बस्दै गर है
मुख्य काजी आज म तलाई छाड्दिन त मुख्यको पदमा रहेर धेरै गाउँलेहरुको घर उजाड पारेको छस् यो चेली बेटीहरुको इज्जत लुटिस् कयौं अबोध बाल बालिकाहरुलाई अनाथ बनाइस् त मर्काजी म तलाई आज छोड्दिन त यो गाउँको संरक्षक होइनस् बरु विनाशकारी होस् त देवताको मुकुण्ड ओढेको राक्षस होस् तैले यो समाजमा गरेको अपराधहरुको सजाय भोग्ने बाछ मुख्य काजी म तलाई आज छाड्दिन आज तपाईले मलाई ठूलो दुर्घटनाबाट बचाइदिनु भयो धन्यवाद आउनुस् न बस्नुस् राजदै नमस्ते नमस्ते अनि भाइको शुभ नाम कृष्ण हुँदै मेरो नाम दाइले त फिल्ममा मात्रै देख्थे तर आज त साच्चै के देखे अनि कस्तो लाग्यो त एकदमै राम्रो दाइ फिल्ममा भन्दा नि राम्रो धन्यवाद दाइले कति राम्रो फिल्म खेल्नु भएको है दाइ यस्तै हो कोसिस गरिरहेको छु अनि उहाँ चाहिँ नि को पर्नु भयो ऊ कमली कमली नमस्ते दाइ नमस्ते तपाईँ कृष्ण उनी कमली कृष्णको जोडी त राधा होइन र राजेशजी तपाईँलाई थाहा छैन कृष्णको साथी त गोपिनी पनि थिइन् नि अनि उहाँ चाहिँ गोपिनी पर्नु भएछ सुमीजी जे होस् यिनीहरूको जोडी चाहिँ असाध्य मिलेको छ बरु छिट्टै राजदै अब यहाँ सुटिङ कहिलेसम्म गर्नुहुन्छ एउटा गीतको सुटिङ छ छ सात दिन लाग्छ तपाईँ पनि आउनुहोस् न हस् त राजदै हामी जान्छौँ हस् त कृष्णजी गीत हेर्न आउनु नबिर्सनु होला हुन्छ हुन्छ ल त हस् त दाइ बाई बाई गाउँका मान्छेहरू साह्रै सोचा र इमान्दार हुन्छन् है सुमीजी सबै आफू जस्तै भन्ठानु भयो क्या हो हस् त जाउँ बुझौ कमली यसपालि मङ्सिरमा त तिम्रो र मेरो ठ्याक्क हुने हो नि त साँच्चै यसपालि हाम्रो बिहा मङ्सिरमै हुन्छ त कि त्यत्तिकै भनेको त्यत्तिकै भनेको हो यही मङ्सिरमा गर्ने हो कृष्ण तिमीलाई घर जान ढिलो हुन्छ तिमी घर जाऊ है मलाई तिमीसँग छुट्टी नै मन लाग्दैन होला नि यस्तो मान्छेले त घरमा माग्न आउनु नि अनि जिन्दगीभरि सँग बस्न पाइहाल्छन् त्यो दिन पनि त आउला नि मजाउँ कमली अहिले कसरी नजा भन्नु मैले तिमी नै उस्तो छौ पिर नमान कमली म तिम्रो चाँडै हात माग्न आउँदैछु हामी कहिले भेट्ने कुनै त कहिले भेट्ने हामी आइमे मान्छेलाई जैत भेट्न कस्तो गाह्रो हुन्छ तिमी त कुरै बुझ्दैनौ आमाले थाहा पाउनु भयो भने खुट्टासित भागिदिनुहुन्छ त्यसो भए म तुरन्त माग्न आउँछु हुन्छ गाना
तिमीले भगवानसँग के वर माग्यौ? मैले त भगवानसित हरेक जन्म कृष्णकै हुन पाऊ भनेर मागे। अनि तिमीले के माग्यौ? मैले पनि हरेक जन्म कमलीकै हुन पाऊ भनेर मागे कमली। यदि म तिम्रो हुन सकिनँ भने म यो ठाउँ छाडेर मुगलानतिर पस्छु होला। यी देवताहरू साँची छन्। यदि म तिम्रो हुन सकिनँ भने नि म त्यही खुलामा गएर हाम फाल्न मरिदिन्छु। होइन कमली, होइन। यदि मैले तिमीलाई मागेँ भने तिम्रो बाबु आमाले नाइ भन्लान् र? बुवा र भाइ त पक्कै पनि खुसी हुन्छन्। तर आमा, आमाको कुनै पनि ठेगान छैन। अनि तिम्रो आमाले अर्कै केटालाई रोजेर बिहा गरिदियो भने तिमी के गर्छौ? जान गए पनि गर्दिन। बरु तिमी बाँसुरी बजाऊ न। तिमीले बजाएको बाँसुरीको धुनले यो मन्दिरका सारा घन्टीहरू बज्छन्। त्यसपछि त म लडेर भए पनि आइहाल्छु। उसो भए बजाइदिउँ त बाँसुरी। गर्दैन, अहिले बित्थामा मान्छेहरू मात्रै आउँछ। आफूले यहाँ कस्तो आनन्द आइरहेको छ के? त्यसो भए जाउँ ल, एउटा जाउँ। नहेर पानी पनि सिद्धेछ। होइन, यो केटी कहाँ हिँड्छ? ए बुढा, तिम्रो छोरीको चाला चाहिँ ठिक छैन है। बिहानै त्यतिखेर हिँडेकी कि एक गाग्रो पानी ल्याउनलाई गाई बस्तु भोकाइसक्दा पनि अत्तो पत्तो छैन। पक्कै पनि त्यसको एउटा नाठो हुनुपर्छ। तिम्रो दिमागमा त साँच्चै शङ्काको किरा परेको रहेछ। यसरी शङ्का गर्नुको साटो कहीँ भिडबाट खस्यो कि कुनै फटाले केही गर्यो कि भन्ने विचार गर न। अर्काको घर जान लाग्यो कि छोरीलाई अलि माया त गर। आमै, के कुरा गरेको? तिम्रो छोरीलाई कसले छुन सक्छ? त्यस्ता बित पातेका छेउमा केटाहरू त के केटीहरू पनि पर्दैनन्। ए बल्ल आइपुगो तिमीहरू, कहाँ अलमलेको थिस हँ? जहाँ पनि एक गाग्रो पानी ल्याउन तर दिने खानुपर्छ। घरमा भने गाई बस्तु भोकाएर फेरुङ्गा भइसक्यो, आँखासँग आँखा तन्काएर बस्छ थिस हँ? आमा, धारमा पानी कुर्दा कुर्दै ढिलो भयो। अझै ढिलो भयो भन्छेस के को आमा? आउनु पाएको छैन के? किचकिच किचकिच चुपोलाएर खाएर पसारिनु नि। हेर हेर, यसको थुतु नचलेको होइन, यो घरमा कोही भन्दा कोही कमै छैन। ए केटा, के लसङ लुसुङ गरे? अरू मान्छेले देख्छ, छिटो बात। धर्मेले पानी भर्दै छोड्दै थियो, आजदेखि त पराल पनि चर्न थाल्यो। योसँग तैँले मेरो पानी छोडिस्, आजदेखि त पराल पनि चर्न थालिस्। तैँले मलाई सधैँ तर्साउँथिस्, धम्काउँथिस्, सताउँथिस्, तर तँलाई आया त म छोड्दिन। सुनिस् केटा, हो के भन्छ यो? यसले मलाई नछाड्ने रे। है, के गर्छस्? के गर्छस् हँ? हे केटा, ठोक यसलाई।
अझै त मलाई तर्साउँछस्? दोष लाउँदिन। अझै त मलाई सताउँछस्? अझै त मलाई त मेरो पानी चोछस्? छोड्दिन भने छोड्दैन किस्ने, छोड्दैन भो, अब म यस्तो गल्ती गल्ती गर्दिनँ, छोड्दैन। अझै त पराल छोड्छस्? छोड्दैन, छोड्दैन भने के गर्छस्? भन् के गर्छस्? भाग्छस्? भाग्छु, भाग्छु, भाग भागु। धर्मे ला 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 ला।
दिदी ए नारायण अचानक आज कताबाट घरमा बुहारी केटाकेटीलाई त सन्चै छ सन्चै छ भन्नु पर्ला नि दिदी कस्तो भन्नु पर्ला भनेको के गर्नु दिदी म त सारै संकटमा पो परे घरमा रातो दिन साउ आउँछन् हिँड्नु नबस्नु बनाइसके अब आमा पछिको दिदी तिमी नै हौ यसो सल्लाह गरौँ भनेर आएको कस्तो सल्लाह हो र भइगयो घरमै गएर कुरा गरौँला हुँदैन होइन दिदी दिदीभाइको सल्लाह हो घरका अरू जानलाई किन थाहा दिनु दिदीलाई यहाँ भेटिहाले म यहीँबाट फर्कन्छु होइन के कुरा गर्छ यो घरमा आएको मान्छे बिच बाटोबाटै फर्कन्छु भन्छ पर्दैन भोलि गए हुन्न हिँड जाऊ होइन दिदी कुरो एकान्तमा गर्नुपर्नेछ बरु एकछिन यो गाली चाहिँ बिसाउ न कस्तो अटेरो मान्छे होला ल भन के कुरा हो दिदी तिम्रो र मेरो बिहेमा लिएको ऋण साउ र ब्याज गरेर ठ्याक्क 40,000 भएछ धनकुटे साउले किचकिच किचिच गरेर मार्न आँटिसक्यो अहिले आएर कि तेरो घरखेत पास गरिदिए कि तेरो भान्जिदिए भनेर भन्छ तेरो भान्जी दिस भनेदेखि सबै ऋण माफी गरिदिन्छु भन्छ हुन त घाँस दाउरा गरेर बसेकी हाम्री भान्जी फेरि त्यत्रो सम्पत्तिको मालिक नै बन्न पाउनु भने त एउटा भाग्यकै कुरा हो नि दिदी फेरि तिम्रो आफ्नै छोरी पनि त होइन यदि कमलीको बिहे त्यो धनकुटे साउसँग तिमीले गरिदेऊ भने मेरो चाहिँ बास रहन्थ्यो नि यहाँ त्यसो भए धनकुटेले पक्कै ऋण माफी गरिदिन्छ त हो नि दिदी कुरा छिनेकै दिन त्यही नै त म सुक्च्याइदिन्छु भन्छ त्यसो भए त ढुक्क हो तेरो ऋण माफी भयो म ढुक्क भएर गए हुन्छ दिदी त्यसो भए हुन्छ ल त त्यसो भए म गएँ बरु धनकुटेलाई चाँडै लिएर आइज हेर कत्रो ठुलो बारी ल्याए कि अब भो मकै छोडाउनु बस छोरी अरू चाहे म आफै ल्याउला कहिलेदेखि कमलीले एकजोडी नयाँ मुन्दा लाउँछु भनेर रहर गरे कि आफूले कहिले हालिदिन सके होइन बिचरी होइन चाहिन्छु तिम्रो मुखबाट आज बिचरी सुन्दाखेरि त सपना देखे जस्तो लाग्यो मलाई कहीँ यो सपना त होइन हरि चिमोट चिमोट किन कमली तिम्रो मात्रै छोरी हो र आमा बाबुले कडा नगरेर छाडा छोड्यो भने छोराछोरी त बिग्रिहाल्छ नि पक्कै यसले कमलीको लागि निकै ठुलो खाल्डो खनेको हुनुपर्छ नत्र यो साँपको मुखबाट अमृत कसरी निस्क्यो होइन है काली आज तिमीलाई सन्चै छ कहीँ भाङ त खाएर आएनौ अचम्मको कुरा गर्दैछौ यता गर्दा नि नहुने उता गर्दा नि नहुने मेरो कुरा राम्ररी सुन बुढा छोरी तरुनी भइसकी कुटुम्बहरू माग्न आए खुक्क बिहे गरेर पठाइदिनु पर्छ बुझ्यौ तर यस्तो कुरा त बिस्तारै गर्दा गर्दा भइहाल्छ नि र तिम्रो कुरा सुनेर मलाई साह्रै खुसी लाग्यो काली तर बोक्सीको मुखबाट राम नाम ज्यादै निमोठेको कुरा नगर है बुढा राम्रो कुरा गर्दा मलाई नउल्याऊ पहिलो कुटुम्ब जो आउँछ त्यसैसँग छोडी थपक्क टिका लगाएर पठाइदिउँ तर एउटा कुरा कुटुम्ब भने चाहिँ हामी भन्दा धनी हुनुपर्छ बिचरीले यो घरमा धेरै दुःख गरे अब त्यो घरमा गएपछि चाहिँ यस्तो दुःख गर्न नपरोस् दिदी बिहा गर्छेस काली तिमीले यो सब कुरा आफ्नो भित्री मनले नै भनेकी हौ त छाती चिरेर देखाइदेऊ व्यथा कस्तो हुन्छ त्यो त ब्याएको गाईलाई मात्र थाहा हुन्छ तिमीहरूलाई के थाहा आइमाईको वेदना ल ल तिमीले भनेको ठिक छ छोरी कुटुम्बहरू आयो भने बिहेको कुरा चलाउँ त बिहे गर्छेस छोराले जस्तो वैश्य चढ्यो बिहे गरिदिनु पर्यो भन्छन् त छोरीले कुन्नी भनेपछि त आफैले पो बुझ्नुपर्छ नत्र भने नाइ गर्दिन भनिहाल्छ नि मलाई पनि त बुवाले सोद्धा हुन्छ हजुरहरूले जे गर्नुहुन्छ गर्नुहोस् भनेकी थिए छोरीको जात उमेर ढल्किएपछि बिहे गर्न गाह्रो हुन्छ त्यसैले आएको कुटुम्ब उम्काउनु हुन्न क्या बुढा हुन्छ हुन्छ दिदीको बिहा चाहिँ गरौँ देख्यौ कसरी छोराले कुरा बुझ्यो ल हेर छोरीको बिहे गर्ने बेला भयो कि भएन कसरी लजाएर भित्र भागी No!
होइन है कृष्ण, त जात घुमाउर भनेपछि बार हात पर भाग्ने मान्छे आज त खुब फुर्ती झिकेर जात घुमाउँदै छस् नि। के सिफारिस गरिदिनु पर्यो काकालाई मैले? काकाको काम त सबै म सघाइदिइहाल्छु, तर तपाईँको काम सघाउने मान्छे चाहिँ भएन क्या? ए मोरा, तैँले कतै केटी हेरिस कि क्या? खोला पारीको क्या? खोला पारीको कस्ती छे? कसकी छोरी हो? तपाईँले चिन्नुहुन्न के त्यसलाई? बरु काकाले चाहिँ भनिदिनुहोस् न, मलाई त डर लाग्छ। काका पनि आउनुभयो, कुरा मिलाइदिनुहोस् है, म चाहिँ गएँ। यही हो हाम्रो घर। ला ला केटो, ऊ त्यहाँ राख, त्यहाँ बिसा त्यहाँ। ला तैँले अब हाम्रो लागि सातवटा बोको जन्माउनु पर्छ। होइन त्यो किस्ने अझै आ छैन, आजकल त्यो निकै बरालिन थाले छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। हजुर, म चाहिँ लाग्न पाए हुन्थ्यो हजुर। जान त हजुर, यसो केही पाइन्छ कि? पाइन्छ कि? अब तैँले पाउने होइन, मैले पाउने होइन, ए दुई जिउको बाख्री ल्याएको छु, त्यसले पाउँछ बोको अनि तँलाई एउटा। लजा पक्का हजुर? अहिलेलाई पक्का? हस् हजुर, हजुरको जय होस् हजुर। हस् होइन, त्यो किस्ने अझै अनमरिएको छैन भनेको होइन हजुर, त्यसलाई एउटा खुट्टे लगाइदिनु पर्यो। एउटा केटी ल्याएर त्यसलाई खुट्टे लगाइदिएपछि आफै ठिक हुन्छ। कुन चाहिँ केटीको आमा बाउको आँखा चाहिँ टालिएको छ र त्यसलाई खुट्टी लगाउने? होइन, उसले आफै हेरिसकेको छ र केटी। आफै त्यो ल्वाङ्रेले केटी खोला पारी कुनी कसको छोरी हेरेको छ रे? काकालाई भन्दे बिहा गर्नु पर्यो भन्थ्यो। मैले त यो घोइरे उरन्ठ्याउलो छ, काँचो छ भन्ठानेर पो नभनेको त। ए यो बजे त केटी हेर्ने पनि भइसकेछ। त्यो लठुवालाई स्वास्नी चाहिएको, तलाई बुहारी भन्न। ठिक छ, म दुई चार दिनमा नै त्यसलाई लिएर केटी माग्न जान्छु है। हुन्छ, बच्चा यही पो रहेछ। कस्तो दुख्यो भने? होइन, म बोलाएँ, म आज यति खुसी छु, यति खुसी छु, यति खुसी छु, म बोलाएँ। झन्नै मारेको के को खुसी कुरा भएन न? मेरो बिहे हुने हो नि। बिहे? होइन, कोसँग? कमलीसँग। मेरो बिहे काकाले कमलीसँग गरिदिने अरे, म त हिँडेँ। कृष्ण, तिम्रो जीवनमा सधैँ हाँसी खुसी आइरहोस्, मेरो त कर्मै अभागी। पक्का हुन्छ नि दिदी, जसरी भए पनि हुनुपर्छ नि, किनभने मैले उहाँलाई लिएर आइसकेँ। किन नहुने, चिन्तै नगर, भइहाल्छ नि। हुन्छ रे, हुनै पर्यो नि। पिनाजु, तपाईँको छोरी मेरो भान्जी, उहाँलाई दिएर पठाउनु बित्तिकै भान्जी त त्यत्रो सम्पत्तिको मालिक नै हुन पाउँछिन्। हरेक कुरालाई पैसासँग दाँत्न हुँदैन नारायण, तिमी आफै भन त, बहु समानको केटाको गोडा धोएर म कसरी छोरी जिम्मा लगाऊँ? यो कुरा हुनै सक्दैन। मेरो हजुरबा 115 वर्ष बाँचे, मेरो बुवा 112 वर्ष बाँचे, आइन्जो म 60 वर्ष पुग्दैछु, आइन्जो एक दर्जन छोराछोरी नजन्माई कसरी मर्छु म? बोकाको मुखमा कुबिन नटेक भनेको यही हो। त्यत्रो धनी मान्छे आउँदा खुद छोरी दिएर नपठाएर भोलि एउटा ढाक्ने टिपेर पहिले जान्छ अनि खान्छौ। तिमीले छोरीलाई माया गरेको नाटक गरेदेखि मलाई थाहा थियो कि तिमीले छोरीलाई पुर्नलाई ठुलो खाल्डो खन्दैछौ भनेर।
ऊ आफ्नो खुसीले जोसुकैसँग जाओस्, मलाई मतलब छैन। तर मेरो हातले बहुसमानको मान्छेलाई चाहिँ कन्यादान गर्दिन। म अरु के जान्दिन, खुर्क छोरी बिहे गरेर दिनुपर्छ। ए छोरी आयो, हेर त मामा आउनु भएको छ। मामा नमस्ते। नमस्कार भान्जी, आरामै छौ? ल घाँसको बारी चाहिँ बिसाइ हाल छोरी। छ नि भान्जी, उहाँ हाम्रो धनकुटे साउ चार भन्ज्याङको मालिक, सम्पत्ति जावत त कति हो कति। नमस्कार गर बा, गर गर, नमस्कार गर। नमस्ते। नमस्कार नमस्कार। यो के कुरा गरेको नारायण तिमीले? सिधै भन न छोरी, तिम्रो मामाले तिमीसँग बिहे गराउन उहाँलाई लिएर आएको रे, गर्छौ बिहे? किन गर्दिन, गर्छ नि। त्यत्रो सम्पत्तिको मालिक नै हुन पाउँदा कसले गर्दैन, होइन छोरी? मैले तिमीहरूलाई मधेर भएको भए हात खुट्टा बाँधेर खोलामा फ्यालिदिनु नि। यस्तो पुरुषसित के जिम्मा लाउँछौ कमानी? तिमीहरू यहाँबाट गइहाल त, यस्तो बुढासित बेगर्नु भन्दा त खोलामा गएर हात फालेर मर्छु। मुखको फेला आइमा मान्छे भएर व्रत फुटी नगर है कमानी। त्यो चौकीमा हाम्रो साइला हलदार भएर आएको छ, तुरुन्तै पठाइदिए। हुन्छ, तिमीहरूलाई ज्यान मार्ने अभियोगमा 6 वर्ष जेल नहाली छाड्दै छाड्दिन। तिमीहरूले मलाई चिनेकै छैन। भनेको नमानेर कहिले गर्दा यो हरि 6 वर्ष जेल जाने भयो? दिन्छु साला, मेरो दिदी नै अरे अरे, मैले गर्दा भान्जाले जेल जानु पर्ने भयो। धनकुटे साउ कम्ती शक्तिशाली छन्, चुप लगाएर बस। जिल्लाभरिको पुलिसहरू चिनेका छन्। बित्थामा मैले लिएर आएछु, त्यत्रो धनी मान्छे लिएर आउँदा त भान्जीले मान्छे जस्तो पो लागेको थियो गाँठी। नौ न बाबु, धनकुटेलाई सम्झाएर पठान। अब के भनेर सम्झाउने, आफ्नै आँखाले देखिहाल्यो। भान्जाले बन्चौर हानेर खुट्टा ट्याक्क बनाइदिइहाले, अब रिसले चुर भएर बसेका छन्। के गर्नु, कसरी सम्झाउने? अब एउटै उपाय छ, भान्जीले चाहिँ बिहे गर्छु भन्नु पर्यो। हलदार साहब, यो ज्यान मागलाई सम्हाल्नुहोस्। यसले बन्चरोले हानेर झन्डै मारे थियो मलाई, यसलाई तुरुन्त समातेर लिएर जानुहोस्। तपाईँ चिन्ता नगर्नुहोस् धनकुटे बा, यसलाई म ठिक पार्छु। तपाईँ मान्छे मान खोज्ने छोडिदिनुहोस् बाबु, छोडिदिनुहोस् छोडिदिनुहोस् भने यो कुटाइ त के हो र? चौकी लगेर यसको एक एकवटा हड्डी भाँचेपछि बल्ल यसले थाहा पाउँछ। छिटो भन्, भाइलाई लान आँटिसक्यो, यही गर्छु कि गर्दिन। नारायण बिहे गर्ने रे, आजै कुरा छिनिहाल्नु पर्छ। हो ल, म गएँ त्यसो भए। बिहे गर्ने रे? ए बिहे हुने भयो? अँ, आफ्नो साउलाई समातेको त के हेरिराख्ने? त्यही त। ओ हलदार साहब, ओ हलदार साहब,
छोड्दिनुस् छोड्दिनुस् मेरो छोरालाई छोड्दिनुस् छोड्दिनुस् छोड्दे यसलाई मान विष्णु मङ्गलम गुरु दजा मङ्गलम पुनरिकाल छ मङ्गलाय तन हरे शान्ति कलश यागत यात्र सन्त मम पूजम यावत पूजम करे विस्तावत तम सुशिरो भव सुप्रसन्नो वरद भव श्री शान्ति गण कलश प्रसादमस्तु मन कांत सिद्धिरस्तु ल दुई हातले शुभ लगनको टीका लगाइदेऊ ल अब माला पनि लगाइदेऊ छोरी किन रोकिए कि लाइदे न माला लाइदे कृष्ण माफ गरिदेऊ म तिम्रो हुन सकिन कृष्ण मलाई माफ गरिदेऊ कुरा छिनेर धेरै दिन राख्नु हुँदैन बिहे पनि चाँडै गरिहाल्नु पर्छ के कसो ठिकै हो अहिले टीका लगाएर पठाइदिई हाल मैले त्यसो भने के हो त अर्कालाई अर्पिसकेकी छोरी किन अल्झाइ राख्ने पो भने कि त बिहे चाहिँ मन्दिरमै टाकटुक पार्नु पर्छ होला होइन त हजुर तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ तयार छु 27 गते शुक्रबार दिउँसोको लगन रहेछ बिहे चाहिँ मन्दिरमै गर्नुपर्छ हुन्न हुन्छ हजुर त्यसै नै गरौँ त्यसै नै गरौँ अब बात जान अब तपाईँले छोडा गएदेखि यो आङमा कहिले पनि घाम परेन आमा मलाई पनि तपाईँसँग बोलाउनुहोस् म अब बाँच्न चाहन्न दिदी कति रुन्छस् भो नरो दिदी नरो दिदी त भागे किन खोला पारि जान्नस् त जा दिदी त जा मेरो भाग मनै गएपछि तिनीहरूले किन्दैले लुचे चाहिँ लुचेर खान्छ जब त नै पाइनेस् भने म कसरी बाँच्ने भन म कसरी बाँच्ने म नभएको भए अझ तेरो यो दशा हुँदैन थियो है दिदी न मलाई पुलिसले नै समात्यो न तैँले बिहानै गर्नु पर्थ्यो म कस्तो पापी छु है दिदी त्यसो नभन् भाइ त्यसो नभन् लु भो धेरै नाटक चाहिँ नगर है छोरी भएर जन्मेपछि एक दिन अर्काको घर त जानै पर्छ नि हामी पनि त माइती घर छोडेर आयौ तैँले मात्र पहिलोचोटि बिहे गरेर जान लागे कि त होइन नि होइन के भइरहेछ घरमा छोरी किन रोएकी के भयो तिमीलाई के भयो यो बुढालाई आफ्नो छोरीलाई
तीन बाटी काकरा दिए कृष्णला फर्काइदिनु भन्दे जब यो धरतीमा त जस्तो कंसको अन्याय र अत्याचार बढ्छ तब त्यहाँ त जस्तो कंसको विनाश गर्न कृष्णले अवतार लिन्छ। बडो आफूले आफूलाई भगवान् सम्झिँदो रहेछ। केटा डोन्ट वरी आन्टी, आई एम ऑल राइट। मेरी प्यारी आन्टी हुनुजेल मलाई के पनि हुँदैन। हिरो अंकल वहाँ चाहिँ मेरो आन्टी आन्टी वहाँ चाहिँ कृष्ण ए पहिले देखेको चिन्जान ठिक छ। तपाईँले गुणमाथि गुण लाउनु भएको छ। थ्याङ्क यू भेरी मच फर द्याट। तपाईँको गुण म कसरी तिरु? मेरो दिदी भिनाजुको बुढेसकालको सहारा यही एउटा छोरी हो। यदि यसलाई केही भइदिएको भए थ्याङ्क गड। वास्तवमा राधा त कृष्णकै हो नि। यो पापी मनले गलत सोचेछ तर आज मनको कुरा भनिहाल्नुपर्छ। मैले भनेको थिएँ नि यो कृष्ण सधैँ राधाको प्रतीक्षामा रहन्छ। मेरो मतलब मैले कुरा बुझे अङ्कल आन्टी अङ्कल राधा कृष्ण छोरी देऊ छोरी देऊ छोरी देऊ लाउन मलाई
रेशमी अंगालोले बेरी दो मलाई दुनियालाई हामी हरायौ भनी विरतिको नौलो नौलो नामुना बनिदिउ है विरतिको नौलो नौलो नामुना बनिदिउ है यस गर्ल मी इन द हाउस जस्ट लिसन टु मी जस्ट शट योर माउथ केटाली जित्काको मलाई मन पर्दैन यस्तो केटासँग मेरो आँखा गर्दैन छोड्दैन यो मनलाई चेक गरे पनि आई नो यु अल द गाइ वान माई मनी यो मेरो मनमा छ कसै अरूको राज गर्लफ्रेन्ड छ तिम्रो जिस्काउँ छ नानी लाज केटीहरू मात्र दोषी कसैले सम्हाल Come on everybody just do the right thing I'm searching for beautiful I got them for the rain Yeah, chori the damn I ask you girl Saji hala mutu ayo, big on the name Chori deo na mutu mero tell me what's wrong Listen to me girl, it's the college of your song Keri ko lagi gandu pane kati body strong Love ko lagi huncha sansan bari gana drum Chori deo Chori deo lau namalai रेशमी अंगालोले अंगालोले बेरिदो मलाई दुनियालाई हामी हरायौ भनी विरतिको नौलो नौलो नामुना बनिदिउ है विरतिको नौलो नौलो नामुना बनिदिउ है मिस्की दे कॉल मी दैट ऑल गाइस गेट हार्ट अटैक विश्वास गर है आई ट्रीट यू नाइसली Honestly, I can be your love wife Don't hit a middle heart for demonstration Don't too much give me light, you know it's the condition So, you better get drunk if you can't have a bond You got just a side of something middle your mind Hey baby, I can feel your sex appeal This real common girl, let's make a deal You can heal all my pain in a dry line with the cool rain The same game, I don't wanna play with you To all the ladies I play is true I act like a fool, come on, boy, you're middle fool But you thrown me up, but you thrown me down In the past, in the present, I hear the same sound Chori deo, lau namalai रेशमी अंगालोले बेरिदो मलाई दुनियालाई हामी हरायौ भनिदो विरतिको नौलो नौलो नामुना बनिदिउ है विरतिको नौलो नौलो नामुना बनिदिउ है यस गर्ल छोरी देऊ लाउ न मलाई रेशमी अंगालोले बेरिदो मलाई कृष्ण यो लिउ सिन्दुर ल लगाइदेऊ सिउँदोमा मीरा यो के कुरा गर्दैछौ तिमी जहाँ पाए त्यही विवाह जस्तो पवित्र बन्धनमा कसरी बाँधिनु मलाई सब थाहा छ कृष्ण म तिमीलाई दुखी होइन खुसी हेर्न चाहन्छु तिमीले नै भनेको होइन मीराको सपना सधैँ कृष्ण थियो तर कृष्ण सधैँ राधाको हो भनेर आज यो सिन्दुरको काम आउने भएको छ रङ्गाइते कृष्ण राधाको सिउँदो तिनबाट काका काका कमला कस्तो छ मैले त अर्की सालले पनि भनिसकेँ नि अर्की सालले हुन्छ भन्नुभएको छ आज हामी अर्की साल र म कमलको हात माग्न जाँदैछु कि अलिकति ढिला भयो कृष्ण कमलीको हात अरू कसैले मागिसक्यो
कृष्ण तिमी पत्याउँदैनौ काका पनि साँचो भन्नु न के हो अरे कृष्ण तिमी विश्वास गर न ठट्टा नगर्नु न तपाईँ भन्नु न के हो कृष्ण तिमीलाई म कति भनौँ नपत्याई लहेर कृष्ण उसले पठाएको चुरा धागो ठट्टा होइन कृष्ण कमलीको शरीरमा अरू कसैको चुरा धागोले अधिकार जमाइसकेको छ 27 गति उसको बिहे छ अरे दैवले लेखेको कुरा बाबै हामीले मेटाएर मेटिँदो रहेनछ उसको भाग्यमा अरू कोही नै लेखिसकेको रहेछ कृष्ण चिन्ता नलेऊ है बाबु चिन्ता नलेऊ है बाबु खाना खान होइन के हो भात खाने बेला अलसिन्छ गएको हो तैले खुरुक्क खान त्यो अर्कालाई चिनो पानो गरिसके केटीको लागि गोरुको मुख चुहाएर हुन्छ दाल खल्लो हुन्छ लु खा झ्याम्म खा जिउ पनि लाग्छ अन्त त्यस्ता केटीहरूले पनि हेर्छन् होइन किन अगत्ती लगाउँछस् है हेर बाबु कृष्णे खुट्टा भए अघि होइन खुट्टा भए नाथे जुत्ता त कति हो कति खा खा ल चित्त नदुखा हेरौला नि त यसको लागि एउटी अर्की केटी बच्चीको केटी खा तसँग बिहा गर्छु भनेर अब बाचा बन्धन गरेकी केटी अब अर्कैसँग जान्छ भने कसो के लाग्छ र सुन्नुहोस् न हजुर त्यो केटीले कोही पाउँछ भने हाम्रो कृष्णले सरस्वती जस्तै स्वास्थ्य पाउँछ हो खै मलाई त अझै पनि पत्ता लाग्दैन म गए त्यो हाम्रो कृष्णले भनेको कुरो झुट्टो भए त्यो नाथीले सिन्दुर पोते किन फर्काउँथी त हाम्रो सोझो कृष्णले कुन चाहिँ चण्डालीको फेला पर्यो दिदी त गइहाल होइन भने यसरी खोला पारी हेरेर सधैँ आँसुले लुगा नभिजा गइहाल दिदी गइहाल म कहाँ रोकी छु र कृष्ण तिमी यहाँबाट जाऊ कमली तिमीले के गरेको यो
तिमीले मलाई किन धोका दिएको? कृष्ण दाई, यसको दोष हो, यसको दोष। तँ चुप लाग। कृष्ण, मेरो अर्को मान्छेसित बिहे हुँदैछ। तिमी जाऊ, तिमी घर फर्क र यहाँ कहिले पनि नआऊ, मलाई बिर्सिदेऊ। कमल्या, के तिमी मलाई बिर्सिन सक्छौ? कुरा छिन्दैमा कसैको हुने भए सबभन्दा पहिला त तिमी मसँग कुरा छिनिसकेकी छौ। त्यो पनि भगवान्को मन्दिरमा। म तिम्रो खुसीको निम्ति हरेक बलि दिन तयार छु कमली। यदि तिमी अरू कसैसँग खुसी छौ भने म एक्लै फर्कन्छु, नत्र नत्र भने म तिमीलाई नलिकन फर्कन्न। कमली, कमली, कृष्ण, अब त तिमीले पत्यायौ। खुसीले भए पनि, बाध्यताले भए पनि कमलीको कुरो अरू कसैसँग छिनिसकियो। तिमी फर्क कृष्ण, फर्क। दिदी, मलाई माफ गरिदिए दिदी। म तेरो खुसीमा पर्खाल बनेर उभिन चाहन्न। मेरो लागि तैले आत्मविश्वासको साथ आफ्नो जीवन आगोमा उमिस। म तेरो जीवन बर्बाद पारेर बाँच्न चाहन्न। मलाई माफ गरिदिए दिदी, मलाई माफ गरिदिए। भएको भाइले पनि छोडेर गइहालौ, बिचारी के गरेर बस्थ्यो हो नि। के गरिस् बाबु, के गरिस् बाबु? मेरो छोरा, छोरा बाबु, आमाले त छोडो जानुभयो। बाबु तैँले के गरेको बाबु? ए बाबु, ए बाबु,
चाहिँ मैले नबोलाई कहिल्यै उठ्दैन काकामा बिहानै बाहिर गइसक्नु भयो कृष्ण ए कृष्ण यो बुढोलाई आजै बाहिर जानु पर्ने भगवान विष्णु मंगलम गुरु ध्वज मंगलम पुनरी कालचा मंगलाय तनु हरि तदेव बलैनम सुगिनम तदेव तारा बलम चंद्र बलम तदेव विद्या बलम दैवी बलम तदेव लक्ष्मीपते स प्रस्ताद स्वस्ति न इन्द्रो वृत सर्वः स्वस्ति न पुखा विश्वे देवा स्वस्ति न तार्छो अरिष्ठ नेमि स्वस्ति नो बृहस्पति ददातु केटा खोजेर बिहे गर्दियो भने तिमी के गर्छौ जान गए पनि गर्दिन तिमी बाँसुरी बजाऊ न तिम्रो बाँसुरीको धुनले यो मन्दिरको सारा घण्टी बज्छ त्यसपछि त म भागेर भए पनि जसरी भए पनि आइहाल्छु छोरीले लाखौंको नोक्सान गरी अब हिँड त मसित मिच पापी लाज लाग्दैन मलाई यस्तो कुरा गर्न के भयो दिदी तिन पाते भाइ नछोडे यस पापीलाई समात एक दो होक सालेलाई बल्ल तेरो घैटोमा आज घाम लागेछ काली मलाई माफ गर्दे बुढा
हारे कृष्ण, मैले हारे। कुनै दिन तिमी यो सिन्दूरको बट्टा देख्न साथ भागी भागी हिँड्थ्यौ, तर आज म यो सिन्दूरको बट्टा तिमीलाई नै सुम्पदैछु। हामी भनेको छोरी चेलीका जात हौ, छोरीको इज्जत सियोको टुप्पोमा हुन्छ भन्छन्। जेसुकै होस्, हामीले जस्तै सुख दुःखमा पनि बाँच्न सक्नुपर्छ। म त तिम्रो र कमलीको युगल जोडीलाई खोला वारी र खोला पारीको दुई धारबाट रमाउँदै हेर्नेछु। त्यसैले कृष्ण, ल्याउ यो सिन्दुर, लगाइदे तिम्रो कमलीलाई। अनि उनी चाहिँ तैले कुरा गरे कमली हुन्? हेर, यो त मुगलान जान्छु भनेर गएको मान्छे बिहा पो गर्न आएछ। आजदेखि त कृष्ण मात्र होइन क्या, मेरो छोरा पनि हो। यिनी मेरी बुहारी, हिँड घर जाउँ।